Siamo molti. Prima che te. Yo vale. Bueno, está no hay. सर्दी में तो खाता है माल सर्दी में तो खाता है माल तो मेरे तो खाता सक्दै थाल्यो भने त अन्त लास्ट ढिलो छु त मान्छे के भन्दै नि मिल्दैन Loka. Kalau bisa kok. Cepet harus apa kan boleh kayu. Sana. Oke, bukti apa sama kayak itu? Sedori ayo, mau pelan, perlu. Bari apa lagi? Bari ya. Ani harus gini macam. Kau kah kau itu pasal apa? Ini pasal apa apa? Ani hai. Kau, kau sahaja. Lu aja nih tu kenapa? Ani panas sakitnya kayak gini guys. देखो मांझी Ini sabak besar. Mantap. Ayo kau ayo Yunus mai. अब भरमान घुम्न जानु पर्ने अरे ल ल चार ए माथि धोती रहेछ म दाजु लु हिँड जाऊ आउनु है लु बस्नु है बाजे लु बस्नु सबैजना
Ini mami मेरो पनि यहाँ लाग्यो ल बन्द अब एकैछिन कति थियो 2 थप्दा थियो होला गोबर टाढो हो नि त कहाँ टाढो हो त्यसो चाहिँ काम नगर्नु टाढो हुन्छ एकैछिन त्यति नथे दुई भारी छ गोप्रा एकैछिनमा त आइहाल्छु घाँस काट्न जानु पर्ने यस्ता कुरा गर्ने पर्ने बेला बुझी त हट चुप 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 हाय सिमुली मन पर्दैन कोहीमा खाएर फन्को मान्छेसँग को खाप्नु नौका मान्छेलाई पिरा पनि बसिदिएछ खाप्नु ल्याङ्का छ खाप्नु सरा माने छोप्नु बोनको ल वाजी फेरि कसै फेन्सी चाहिँ खोइ खाएर छैन उयो गोठारै माने माछिटा खाट्ने धुँछ धुँ अझै बित सक्यो त्यसले झुरे छारीमा चिताएँ मलिनी झन् बारेको हतार चाहिँ मैले सम्झियो देखेर नि पाउनु ल मेरो किन्नु होला नि सब्जी चाहिँ हरिमानको जाऊ अलि आफ्नो दालमानको आफैले उठाउँछ फेरि खाएर त म यो मेन जब मया हुन्छ खुसाइ मयाको खाँदा हुन्छ दिनु छ नाङ्गा माथि निसिनु होला खै निसिन पछि निसिन्छ मटन बान्नमा यो लोम बनालाई काइले उसो उयो पर्नु जाओस् न गरी खाओस् न माछा कसाउने माछा कसो हुन्छ
चिनी चिनी मान्छेले बुझ्न नपाउँछन् मान्छे Sande ko mandita ko andita. Sinunga. मलाहरू ए भोलि मका छर्दा फेरि